नमस्कार दर्शकबिन म कृष्णलाओती www.hkdarpan.com मा यहाँलाई हार्दिक स्वागत तथा ज्ञान अभिवादन विशेष गरेर हङकङमा हामीले नेपालबाट आउनुभएका विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई यहाँ समक्ष ल्याउने जमर्को गर्दछौँ सोही क्रममा मध्यखोला समाजको निमन्त्रणामा नेपाल भलिबल सङ्घका कार्यवाहक अध्यक्ष यम बहादुर गुरुङ हङकङ आउनुभएको छ उहाँ भलिबल सङ्घको मात्रै नभएर लोकदोरी प्रतिष्ठानको पनि उहाँ मेम्बर हुनुहुन्छ संरक्षक सदस्य हुनुहुन्छ विभिन्न क्षेत्रमा उहाँहरूसँग लोकदोरीको बारेमा नेपाल भलिबलको बारेमा र हङकङमा भएका खेलहरूको बारेमा पनि उहाँहरूसँग अन्तरङ्ग गर्ने विचार गरेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ यामजी यहाँलाई स्वागत छ कार्यक्रममा हजुर धन्यवाद आरामै हुनुहुन्छ एकदमै अब मर्दी खोलाको उसमा आउनु पनि निमन्त्रणामा हजुर हङकङमा कस्तो अनुभव गरिराख्नु भएको छ हङकङको बसाइ सबैभन्दा पहिला त म एचके दर्पण हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु मलाई यो हङकङसम्म निमन्त्रण गर्न जुन जसले पहल गर्नुभयो म स्वयं त्यही क्षेत्रका बासिन्दा पनि भएको नाताले र विशेष गरी मेरो आदरणीय दाजु रक्षे गुरुङ मर्दी खोला सेवा समितिको अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूको आयोजनामा प्रथम मर्दी खोला कप भलिबल प्रतियोगिता उहाँहरूले आयोजना गर्न लाउनु भएको रहेछ र भर्खरै मात्र नेपाल भलिबल सङ्घको छैटौँ साधारण सभाबाट मलाई जुन भलिबल सङ्घले कार्यवाहक अध्यक्षको रूपमा मलाई चयन गर्नुभएको थियो जिम्मेवारी दिनुभएको थियो र मेरो एउटा व्यक्तित्व हिसाबले कार्यवाहक अध्यक्ष भएको हैसियत र यो सोही बेलामा मेरा आदरणीय दाजु रक्षे गुरुङ लगायत मर्दी खोला सेवा समितिका मेरा सम्पूर्ण आदरणीय दाजुभाइहरू जहाँ उहाँहरूले यही मौकामा उहाँलाई सम्मान गर्ने र हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ उहाँलाई निमन्त्रण गर्ने भन्ने जुन उहाँले चाहिँ योजना बनाउनु भयो र उहाँहरूको निमन्त्रणमा म चाहिँ हङकङसम्म आउने मौका पाएको छु यस खुसीको कुरो नेपाल भलिबल सङ्घ जस्तो चाहिँ नेतृत्व गर्ने व्यक्ति हङकङमा आएर आज भलिबलको कुराहरू गरिराख्नु पाउँदा हामीलाई पनि खुसी लाग्छ बेसिकली अब नेपालमा भलिबल सङ्घ अन्तर्गतका कुराहरू नै पहिले गरौँ हजुर पछाडि हङकङमा आउँला नेपाल भलिबल सङ्घ अब तपाईँ आफै पनि खेलाडी कति सालबाट खेल्न सुरु गर्नुभयो मैले खेल्ने त मैले हाई स्कुल जीवन मैले लगभग 42-43 मैले खेल्ने भलिबल खेल्ने चाहिँ सुरु गरेँ र म जिल्ला क्षेत्र हुँदै त्यो बेलामा हाम्रो पालामा वीरेन्द्रशील भन्ने प्रतियोगिता हुन्थ्यो र जुन जुन स्कुलबाट चाहिँ प्रतिनिधित्व गर्नुपर्ने थियो र त्यो बेलामा मेरो मर्दी खोलामा अवस्थित श्री भेडाबारी उच्च अहिले उहाँ उच्च माध्यमिक भएको छ भेडाबारी माध्यमिक विद्यालयबाट म प्रतिनिधित्व गरेर मैले पोखरासम्म खेल्ने जुन मौका पाएँ र मेरो खेल र कौशललाई मन पराएर सायद आदरणीय गुरुहरूले मलाई चाहिँ सिलेक्सन गर्नुभयो र त्यो त्यस पश्चात म जिल्ला स्तरीय गेम खेल्दै अनि त्यस पश्चात पश्चिमाञ्चल क्षेत्र खेल्दै म नेसनल लेभलसम्म खेल्न पुगेँ र नेसनल लेभलमा पश्चिमाञ्चल क्षेत्रको नेतृत्व गरेर मैले चाहिँ राष्ट्रिय खेलाडीको भूमिका पनि मैले निर्णय गरेको थिएँ कति सालबाट चाहिँ र मैले 2046 मैले राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेँ पश्चिमाञ्चलको नेतृत्वबाट र पश्चिमाञ्चलको नेतृत्वमा खेल्ने धनकुटा पूर्वको धनकुटामा र जनकपुरमा र नेपालगञ्जमा र सगरमाथाको सोलुमा र पोखरामा मैले धेरै ठाउँमा चाहिँ पश्चिमाञ्चल क्षेत्रको खेलाडीको राष्ट्रिय खेलाडीको रूपमा मैले चाहिँ भलिबल खेल्छु बाहिरतिर पनि जाने बाहिरतिर चाहिँ मैले जाने मौका चाहिँ पाइनँ किन भन्दा हामीभन्दा सक्षम खेलाडी हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ हामी हाम्रो पालामा 12 14 अञ्चल र 2 विभागीय र 16 टिम हुन्थ्यो त्यसमा चाहिँ त्यो पछि मात्र अहिले फेरि यो क्षेत्रगत रूपमा विभाजित भइसकेपछि 5 विकास क्षेत्र भयो 5 विकास क्षेत्रबाट पुलिस र आर्मी गरेर 7 टिम हुन्थ्यो र नेपालमा फेरि अर्को सशस्त्र प्रहरीको जन्म भयो र त्यसपछि 8 टिम भयो र त्यसपछि फेरि यो त्रिभुवन युनिभर्सिटीले पनि हामी खेल्न पाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ निवेदन गर्नुभयो र राष्ट्रिय खेलकुद परिषदले पनि 5 विकास क्षेत्र 3 विभागीय टिम र एउटा त्रिभुवन युनिभर्सिटीको टिम गरेर चाहिँ अहिले 9 टिम चाहिँ सिलेक्सन गर्नुभयो र त्यो 9 टिम मध्येबाट सिलेक्सन गरेर मात्र अन्तर्राष्ट्रिय खेलमा जानु पर्थ्यो र म त्यसमा पढ्न चाहिँ सफल भइनँ र राष्ट्रिय लेभलमा थुप्रै खेलेँ कस्तो जस्तै अब पहिले वीरेन्द्र सिंहका कुराहरू गर्नु भने वीरेन्द्र पहिलेको खेलहरू हेर्दाखेरि
भलिबल मात्रै त्यस्तो ठाउँ हो, त्यस्तो गेम हो नेपालको लागि जो 14-75 जिल्लामै खेल्न सकिन्छ. तर पनि के कारणले भने जस्तो यसले चाहिँ पिकअप लिइरहेको छैन? वास्तवमा नेपाल भलिबल सङ्घ नेपालमा 2033 सालमा जन्म भएको थियो र यो बिचमा हिजोको अग्रज गुरुहरू जो अरू जो अहिले हाल कोही कोचको रूपमा हुनुहुन्छ र कोही रिटायर भइसकेको छ, कोही बित्नु भइसकेको छ, त्यो अवस्थाको खेल र अहिलेको अवस्थाको खेलमा अलिकति चाहिँ असमानता चाहिँ देखिरहेको छु. र त्यो बेलाको खेलाडीहरू एउटा हाइट हुन्थ्यो र त्यो बेलाको खेलाडीहरूलाई चाहिँ खेल्ने म अब त्यो पदक जित्ने नजिक त्यो आफ्नो ठाउँमा थियो. र अहिलेको हकमा कुरा गर्ने हो भन्दाखेरि नेपालमा भलिबल एसोसिएसन जुन 2033 सालमा जन्म स्थापना भयो तत्पश्चात एउटा खेलाडीलाई दिनुपर्ने सुख र सुविधा हाम्रो नेपाल सरकारको गभर्मेन्टले चाहिँ त्यो दिन सकिरहेको अवस्था छैन. र अहिले वास्तवमा हाम्रो नेपाल हिमाल पहाड र तराई मिलेको देश र भौगोलिक कारणले पनि जस्तो सुकै जुनसुकै ठाउँमा पनि खेल्न सकिने खेल र कम खर्चमा र सानो ठाउँमा पनि खेल्न सकिने खेल, त्यस्तो हुँदाहुँदै पनि खेलाडीले चाहिँ जुन पाउनुपर्ने सुविधाहरू पाउने गर्ने चाहिँ खेल सामग्रीहरू पर्याप्त मात्रामा नपाएको हुनाले चाहिँ त्यसको विकास हुन चाहिँ अलिकति चाहिँ रोकावट भएको थियो. र अहिले 2069 सालमा हाम्रो चाहिँ म 61 सालमा मलाई राष्ट्रिय खेलकुद परिषदले म त्योभन्दा अगाडि म कास्की जिल्ला भलिबल सङ्घको म अध्यक्ष रूपमा मैले 2 कार्यकाल बिताएँ. जब मैले खेल खेल्ने रिटायर बिताएपछि मैले एउटा सङ्घमा आबद्ध भएर भलिबलको खेलको विकास र विस्तारको निम्ति म खटिराखेँ र 2 कार्यकाल मैले जिल्ला भलिबल सङ्घ कास्की मैले हाँकेँ. र त्यो अवस्थामा कास्की जिल्ला भलिबल सङ्घ नेपाल भलिबल सङ्घको नजरमा चाहिँ प्रथम भयो र बेस्ट सङ्घ पनि एवार्ड पनि पाएँ. र तत्पश्चात मैले पश्चिमाञ्चल क्षेत्र भलिबल विकासको मैले चाहिँ अध्यक्ष रूपमा मैले चाहिँ कार्यरत गरेँ र जुन मेरो मेहनतले होला सायद राष्ट्रिय खेलकुद परिषद लगायत अग्रज गुरुहरूले मलाई चाहिँ 2061 सालमा राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा नेपाल भलिबल सङ्घको केन्द्रीय सदस्यमा मलाई मनोनित गर्नुभयो 61मा. र तत्पश्चात 64मा हामी हाम्रो भलिबल खेलाडी उहाँ चाहिँ पूर्वकै हुनुहुन्छ आदरणीय गुरु गङ्गा बहादुर थापा मगर र उहाँ अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ र उहाँ खेलाडी पनि हुनुहुन्छ. उहाँको नेतृत्वमा जुन हाम्रो एउटा टिम आयो, टिम त आयो खेल भलिबलको विकास गर्ने जुन हामी टिम आयो त्यसमा पनि केही साथीभाइको कमी कमजोरी गर्दा हामीले त्यो विकासलाई विस्तारलाई गर्न चाहिँ सकेनन्. एउटा पाटो सरकारबाट आउनुपर्ने अनुदान र बजेट सहयोग चाहिँ त न्यून नै थियो. तत्पश्चात फेरि पुनः 2069 सालमा चैत्र 26 गते हाम्रो चाहिँ अर्को निर्वाचन भयो, महाधिवेशन भयो र नेपाल भलिबल सङ्घको अध्यक्ष हाम्रो दानबहादुर तामाङज्यू उहाँको नेतृत्वमा जुन भलिबल सङ्घ गठन भयो त्यसमा म चाहिँ निर्वाचित उपाध्यक्ष भएँ. भइसके पश्चात यो टिमले हामीले एउटा भलिबलको खेलको विकास हिजोको दिन र आजको दिन धेरै फरक हामीले पार्यौँ. किन भन्दाखेरि अब अहिले स्पोर्ट काउन्सिलमा हाम्रो आदरणीय युवराज लामाज्यू जुन उहाँ चाहिँ सदस्य सचिव भएर आउनुभयो तर नेपालको परिवेश एउटा दुःख लाग्छ, एउटा राजनीतिकरणले नियुक्ति मात्रै हुन्छ, कहिले काङ्ग्रेसको सदस्य सचिव नियुक्ति हुन्छ, कहिले एमालेको सदस्य नियुक्ति हुन्छ, कहिले राप्रपाको हुन्छ, जो सरकारमा छ जो सरकारमा उही नियुक्ति हुने र माओवादीको पालोमा हाम्रो युवराज लामालाई नियुक्ति गर्नुभयो तर उहाँ स्वयं आफू खेलाडी र उहाँ चाहिँ एउटा नेपालमा उहाँलाई चाहिँ खेलाडी भन्दा पनि भिलेनको रूपमा चिनिने उहाँ चाहिँ चलचित्र क्षेत्रमा उहाँको निकै चाहिँ राम्रो चाहिँ थियो र उहाँले धेरै जसोले भिलेनको रूपमा हेर्नुहुन्थ्यो र जो व्यक्ति युवराज लामा खेलकुद क्षेत्रमा प्रवेश गर्नुभयो र यो एउटा खेलकुदले एउटा छुट्टै फड्को माऱ्यो नेपालको खेलकुद क्षेत्रमा एउटा छुट्टै फड्को माऱ्यो. त्यसमा हाम्रो भलिबल सङ्घ एसियन गेम पुरुषको महिलाको हामीले आयोजना गऱ्यौँ हाम्रो जुन टिमले र ऐतिहासिक नेपाल साउथ एसियनको दावेदार टिम इन्डिया त त्यसै रनै नै भयो.
तत्पश्चातको दाविरा टिम भनेको श्रीलङ्काली खेलाडीहरू हुन्थ्यो र हाम्रो नेपाली महिला टोलीले श्रीलङ्कालाई चाहिँ पराजित गरेर हामीले इतिहास रचेको छ र साउथ एसियनमा सायद यो पहिलो जित होला भलिबल क्षेत्रमा हामीले दोस्रो स्थान पनि हामीले प्राप्त गर्यौँ तर हामीले जुन अपेक्षा गरे अनुसार र खेलाडीले पाउनुपर्ने सुख सुविधा जुन हामीले आशा गर्छौँ त्यो अझै पनि पाउन पाइरहेको छैन स्टिल म एउटा चाहिँ भलिबल सङ्घको उपाध्यक्षको रूपमा म चाहिँ देशव्यापी रूपमा म दौडा गरिरहेको छु र म अहिले कार्यको अध्यक्षको रूपमा म अहिले देश दौडाव्यापी म गरिरहेको छु सिङ्गो खोल्डीको पैसा खर्च गरेर हामी जान्यो आफ्नो पैसा खोल्दा जान्यो यसमा एकदम दुःख कुरो छ तर जुन म अहिले हङकङ आएँ तर मलाई मेरो मर्दी खोला सेवा समिति हङकङका अध्यक्ष आदरणीय रक्षक गुरुङ लगायतका सम्पूर्ण टिम र त्यसमा मेरो आफ्नै भाइ परिवार रिमान चौरा नथुपला नेनो पिङ्गिला भन्ने जुन हाम्रो चाहिँ संस्था छ उहाँले पनि मलाई सपोर्ट गर्नुभएको रहेछ र उहाँले मलाई टिकट स्पोन्सर गर्नुभएको रहेछ र उहाँहरूको सहकृतमा म यहाँ आएँ र मलाई आज एकदम खुसी पनि लाग्यो हङकङ जस्तो ठाउँमा आएर मैले यो हङकङ दर्पणमा चाहिँ मैले एउटा अन्तर्वाद दिन पाउँदाखेरि उहाँ किशोरावती लगायत यहाँका सम्पूर्ण परिवारमा धन्यवाद दिन चाहन्छु किनभने हाम्रो उद्देश्य के छ भने नेपालमा भएका घटेका घटनाहरू चाहे भलिबल होस् चाहे राजनीति होस् जो जो हङकङमा हुनुहुन्छ सबैलाई हामीले चाहिँ प्लेटफर्म दिने प्रयत्न गर्छौँ तपाईँ त अब भलिबल सङ्घ उसको अब अध्यक्ष कार्यवाहक अध्यक्ष हुनुहुन्छ तपाईँलाई पनि पक्कै पनि खुसीको कुरो हो हामीले पनि तपाईँ मर्दी खोलाले यो समय हामीलाई उपलब्ध गराइदिनु भयो होइन रक्षाजीलाई पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि अब सही कुरा अब अन्त्यमा के छ भने जस्तै नि तपाईँ भलिबल आफ्नै पैसाले खर्च गरिराखेको हुन्छ एउटा नेपाल भलिबल सङ्घ जस्तो सङ्घ जब कि नेपालमा पनि खेलकुद मन्त्रालयहरू छ एकदम वार्षिक बजेट त छुट्दैन होला होइन वार्षिक बजेट छुटाउँछ वार्षिक बजेट भनेको 10-13 लाख छुटाउँछ तर एउटा राष्ट्रिय गेम प्रतियोगिता महिला पुरुषको गर्दाखेरि करिबन 20-25 लाख रुपियाँ खर्च हुन्छ त्यसभित्र के पर्छ भने हामीले खेलाडीहरू जुन 12 जना खेलाडी हुन्छ र 3 जना अफिसियल हुन्छ 15 जना हुन्छ र अहिले चाहिँ त्यसलाई परिमार्जित गरेर परिवर्तन गरेर अहिले खेलाडी 14 जना 2 लिब्रो सेल गरेर 14 जना र 5 जना गरेर 18 जनाको चाहिँ जुन टिम हुन्छ उहाँहरूलाई आउने जाने बस्ने खाने पुरस्कार गर्दाखेरि त्यो पैसाले एक छेउ पनि पुग्दैन इभन जसले आयोजना गर्छ जो आयोजक हुन्छ सबै साथीहरूसँग सहयोगीदाताहरूसँग हातेमालो गर्दै हामीले मागेर सञ्चालन गर्ने हो र जुन त्यो बजेट छुट्याएको बजेटले त एक छेउ पनि पुग्दैन जस्तै हामी कहिले पूर्वाञ्चलमा गर्छौँ राष्ट्रिय भलिबल प्रतियोगिता कहिले मध्यमाञ्चलमा गर्छौँ कहिले पश्चिमाञ्चलमा गर्छौँ कहिले चाहिँ मध्यपश्चिममा गर्छौँ कहिले सुदूरपश्चिममा गर्छौँ अब त्यो पैसाले त एउटा खेलाडीको आत्य जात्य भाडा मात्रै नै पुग्दैन तर हामीले आखिरीमा विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहयोगै मागेर उहाँहरूको नाममा राष्ट्रिय प्रतियोगिता नामाकरण राखेर हामीले चाहिँ सम्पन्न गरिरहेको छ र अहिलेसम्म हामी सफल भएको छौँ त्यही कारणले मात्रै हामी ठिकिरहेको छ तर राष्ट्रिय बजेटले पक्कै ठिक्ने हो भने हामी चल्न सक्ने अवस्थामा चाहिँ छैन तर अन्य क्षेत्रमा भन्दाखेरि यसमा चाहिँ विकास गर्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ किनभने म आफै पनि पहिला अलिअलि खेल्थेँ जहीँ पनि खेलिन्छ गाउँ गाउँमा खेलिन्छ होइन सहर सहरमा खेलिन्छ जहि पनि खेल्नु सबभन्दा सजल तर यसैमा चाहिँ सरकारले आँखा लगाएको जस्तो देखिन्न सबैले भन्नु पर्यो भने नेपाल सरकारलाई भन्नु पर्यो भने हाम्रो अब हुन त हेर्छ हेर्दैन नेपाल सरकारका मान्छेहरूले यो हाम्रो वेबसाइट जहीँ पनि तपाईँले भन्नु पर्यो भने चाहिँ के गरोस् भन्ने विचार मैले नेपाल सरकारलाई भन्नुपर्दा वास्तवमा हाम्रो देशमा जति पनि खेलाहरू हुन्छन् मार्सल आर्टको आफ्नै विधा छ आफ्नै क्षेत्र छ फुटबलको आफ्नै क्षेत्र छ आफ्नै सहयोगी संस्थाहरू छ क्रिकेटको आफ्नै सहयोगी संस्थाहरू छ र नेपालमा अधिकांश बाहिरबाट सङ्घ संस्थाबाट विदेशी सहयोग आउने भनेको क्रिकेट र फुटबल रहेछ र भलिबलमा त्यति साह्रो आउँदैन अब भलिबलमा नआउनुको कारणले कि त हामीले चाहिँ सहयोगीहरूको चाहिँ सहयोगले चाहिँ खेल सञ्चालन गर्ने हो कि त भने चाहिँ विदेशबाट आउने चाहिँ कुनै चाहिँ माध्यम छैन भन्नलाई एसियन भलिबल फेडरेसन छ फिफ छ तर त्यहाँ गर्नको निम्ति पनि कमसेकम हाम्रो देशको खेलाडीले त्यो उहाँले आयोजना गरेर खेलमा समावेश गर्न सक्नु पर्दो रहेछ तर त्यहाँसम्म जान पुग्नलाई हामीसँग क्षमता छैन जस्तै अब लगत्तै म
नेपाल फर्केपछि मेरो अहिले वहाँ ट्रेनिङ भइरहेको छ नेपालको पुरुष टिम साउथ एसियन गेम खेल्न बङ्गलादेश जाँदैछ अब मलाई यतिसम्म पिर परिरहेको छ खेलाडीलाई प्लेनमा लाने हो कि समावेश गर्ने कि नगर्ने यदि भएन भने गाडीमै बढाएर लानुपर्ने कि अवस्था त्यो सिजनल छ र अहिले नेपालमा राष्ट्रिय खेल के गर्ने भन्ने चाहिँ छलफलको विषय भइरहेको छ र हामी भलिबलमा लागेका सम्पूर्ण भलिबल प्रेमीहरू भलिबलका शुभचिन्तकहरू खेलाडीहरूले हामीले धेरैभन्दा धेरै हस्ताक्षर सङ्कलन गरेर नेपालको राष्ट्रिय खेल भलिबल हुनुपर्छ भन्ने हामीले चाहिँ खेलकुद मन्त्रालयमा हामीले पेस गरेका छौँ तर त्यो सम्भव होला नहोला र म के भन्न चाहन्छु भने एउटा खेलाडीले उसको व्यक्तिगत क्षेत्र खेल्ने होइन एउटा खेलाडी खेल्दै खेलिसकेपछि नेपालको झन्डा फरफराउने आफ्नो देशलाई चिनाउने खेलको माध्यमबाट देशलाई चिनाउनको निम्ति खेलिरहेको हुन्छ र सरकारले राजनीतिक क्षेत्रमा चाहिँ बाँड्ने रकम विकासको क्षेत्रमा बाँड्ने रकम भन्दा केही रकम भए पनि खेलकुद क्षेत्रलाई चाहिँ छुट्याओस् भन्ने मेरो चाहिँ हाम्रो नेपाल सरकारलाई मेरो अनुरोध छ त्यो छुट्याइदियो भने हामी अझै केही विकास गर्न सकिन्थ्यो कि देशले अरू देशमा गएर हामी खेलकुद माध्यमबाट नेपाल राष्ट्रले चिनाउन सकिन्थ्यो भन्ने हाम्रो आशा छ सही कुरो किनभने अन्य क्षेत्रमा जति खर्च भएछ अब सांसद विकास कोष हजुर क्षेत्र भनेर त्यही त्यसलाई भलिबलमा पनि केही मात्र पनि दिएर राम्रो हो जस अब खेलको राष्ट्रिय खेलको जुन भन्नुभयो भलिबल राष्ट्रिय खेल किनभने डन्डी बियो र यो हाम्रो त हराइसकेको नाम मात्रै छ हजुर ठिकै छ यो पनि पहल सुरु गर्नुभएको छ खुसी लाग्यो सायद नेपाल सरकारले पनि केही हेर्ला किनभने यो चाहिँ जहीँ पनि डन्डी बियो जस्तै जुनै ठाउँमा पनि खेल्न सकिनु भएको अब समग्रमा तपाईँ अब भलिबल सङ्घको कार्यवाहको अध्यक्ष भएको नाताले पूर्व पश्चिम उत्तर दक्षिण जतै पनि पुग्नुहुन्छ भलिबलको रफ्तार हजुर कस्तो छ तपाईँहरू यहाँ हङकङमा चाहिँ विशेष गरेर पश्चिमाञ्चलका नै दबदबा छ हजुर पूर्वाञ्चलको साथीहरूले अहिलेसम्म धेरै कम मात्रामा पनि हङकङमा हजुर जितिरहेको छ के छ नेपालको अवस्थामा नेपालको अवस्था पनि सेम जुन हङकङमा भयो त्यही अवस्था छ हिजो हामी खेल्ने बेलामा पूर्वको वर्चस्व रहन्थ्यो अग्रज दाजुहरूको वर्चस्व रहन्थ्यो त्यो बेलामा विशेष गरेर कोशी अञ्चलको वर्चस्व रहन्थ्यो र अहिले आएर हाम्रो खेलाडीहरू जति पनि हामी चाहिँ क्षेत्रीय भलिबल सङ्घले जिल्ला भलिबल सङ्घले हामी चाहिँ गाउँ गाउँको खेलाडीहरूले जम्मा गरेर केही रकम चाहिँ सही रकम चाहिँ कलेक्सन गरेर हामी खेलाडी उत्पादन गर्छौँ तर त्यो खेलाडीले भने जस्तो खेल्न उसले सक्दा चाहँदा चाहँदै पनि त्यसलाई त्यो अवस्थासम्म पुर्याउन सक्ने क्षमता हामीसँग छैन अब आर्थिकको कारणले गर्दा बाध्य भएर उहाँहरू चाहिँ विभागमा चाहिँ प्रवेश हुन्छ र कोही नेपाल आर्मीमा कोही नेपाल पुलिसमा कोही सशस्त्र प्रहरीमा तर हामी के आशा खुसी लाग्छ भने कमसेकम एउटा खेलाडीले जागिर त पायो खेल्न पायो त्यो अवस्था लाग्छ र अहिलेको अवस्थामा भनेको नेपालको परिवेशमा खेलको चाहिँ भलिबल क्षेत्रमा हेर्ने हो भने तिनवटा विभागीयले चाहिँ भाग लिएन भने एक नम्बरमा पश्चिमाञ्चल छ अहिले र अधिकांश विभागीय क्षेत्रहरूमा पनि खेलाडीहरू चाहिँ पश्चिमाञ्चलकै वर्चस्व रहेको छ र जस्तै तपाईँले यहाँ भन्नुभयो हङकङमा रहनुहुने गएर अवश्य नेपाली दाजुभाइहरूले एउटा छुट्टीको समय मिलाएर आफ्नो छुट्टीलाई सदुपयोग गराएर भलिबल प्रेमी भलिबलको पूर्व खेलाडीहरू शुभचिन्तकले जुन यो आयोजन गर्नुभएको छ एकदमै मलाई खुसी लागेको छ तर यहाँको चाहिँ जुन आयोजन गर्छ त त्यो आयोजन सायद समयको अभावले नपुगेर हुनसक्छ सायद अलिकति त्योसँग विज्ञ नभएर पनि हुनसक्छ तर यहाँ धेरै परिमार्जित र सुधार गर्नुपर्ने चाहिँ अवस्था देखिरहेको छु र जुन जस्तै अब चाहिँ निर्णयकले गर्नुपर्ने निर्णयको भूमिकाहरू भयो लाइन जजले गर्नुपर्ने लाइन जजको भूमिकाहरू भयो त्यो धेरै अन्त त्यही माथि बुझ्दा बुझ्दै खेलाडीले गर्नुपर्ने भूमिका पनि खेलाडीले चाहिँ आफूलाई चाहिँ गरिरहेको छैन मैले हिजै मात्रै हेरेँ अस्ति मैले चाहिँ हाम्रो मर्ति खोला सेवा समितिको मैले पुरै गेम हेरेँ हिजो हलेसी क्लबले चाहिँ गरेको मैले पुरै गेम हेरेँ त्यहाँ खेलाडीले गरेको अनुशासनको कुरा आउँछ निर्णयले गरेको चाहिँ रेफ्रीले गरेको कुराहरू आउँछ धेरै कुराहरू चाहिँ त्यहाँ परिवर्तन गर्नुपर्ने अवस्था आएको छ र त्यसै अर्थमा हाम्रो जुन हङकङवासी खेलकुद प्रेमी खेलाडी दाजुभाइहरूले नेपाल आउने क्रममा उहाँहरूले मसँग एउटा अनुरोध के गर्नुभयो भने हाम्रो हङकङमा धेरै मात्रामा बढी से बढी हामी भलिबल खेल गर्छौँ
हामी नेपाल भलिबल सँग आबद्ध भएर नेपाल भलिबल सँग हङकङ खोल्न हामी चाहन्छु उहाँले अनुरोध गर्नुभयो र मैले के भन्यो भने मेरो व्यक्तिगत निर्णय त यो हुँदैन तर म चाहिँ यो केन्द्रीय सँग चाहिँ म निर्णयमा राख्छु मिटिङमा राख्छु मिटिङबाट पास भयो भने तपाईँले खोल्न पाउनुहुन्छ भन्नुभयो र मैले यो कुरा चाहिँ मिटिङमा राखेँ मिटिङले मात्रै होइन हामी कार्य समिति पनि नगरौँ अब बहुमतको कदर हुन्छ पूर्ण बैठकले गरौँ भनेर 2071 साल फागुन 16 गते नेपाल भलिबल सङ्घको पश्चिमाञ्चलको बुटोलको रूपन्देहीमा रूपन्देहीको बुटोल बजारमा चाहिँ 6 साधारण सभा भयो सो साधारण सभाको पूर्ण बैठकले हङकङमा पनि नेपाल भलिबल सङ्घ हङकङको रङ्गमा पाउने भन्ने हामीले माइन्डिङ गऱ्यौँ र संयोगवश आज हाम्रो मर्दीखोला सेवा समितिले आयोजना गरेको प्रथम मर्दीखोला कपमा जुन प्रमुख अतिथिको भूमिका लिएर म यहाँ आउन पाएँ र आज मैले यहाँको एक दिन मैले सम्पूर्ण यहाँको भलिबल सङ्घ भनेको चाहिँ एउटा चाहिँ क्षेत्रलाई मात्रै नसमेटौँ सम्पूर्ण जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ पूर्वको देखि लिएर पश्चिमसम्म दाजु सबै जुन जुन क्लब यहाँ भलिबलसँग सक्रिय क्लबहरूलाई मैले चाहिँ उहाँहरूको चाहिँ क्लबको चाहिँ अध्यक्ष उपाध्यक्ष त्यहाँको टिम कप्तान त्यहाँको टिम म्यानेजरलाई मैले बोलाएर मैले एउटा चाहिँ सानो बृहत् छलफल राख्यौँ सो बृहत् छलफलमा धेरै कुराहरू भए र कतिपय साथीहरूले अब हामी हाम्रो क्लबसँग चाहिँ सरसल्लाह गर्नुपर्छ अब हामीलाई के हो यसरी बोल्नुभयो भनेर आउनुभयो तर हामी यो बृहत् रूपमा हामी यो गइरहेर हामी आएको थिएनौँ भन्ने कुराहरू धेरै छलफल भइसकेपछि हामीले चाहिँ समिति चाहिँ गठन चाहिँ गरेनौँ तर एउटा तदर्थ समिति जुन तदर्थ समिति गठन गऱ्यो मेरो नेतृत्वमा मेरो संयोजकत्वमा त्यो तदर्थ समितिले 3 महिना छोटोमा समय 3 महिना लामो समय 6 महिना त्यो महिनाभित्र अब सबै साथीहरूलाई सदस्यता बनाएर सदस्य वितरण भोलि भोटिङ लाइन त हुनु पऱ्यो आवश्यक पऱ्यो भने अब लोकतान्त्रिक जमाना छ प्रजातान्त्रिक जमाना छ चुनाव हुनु पऱ्यो त्यो दबा दबाव गरेर खिचोमिचो गरेर अध्यक्ष भएर त त्यसो भोलि विकास त हुँदैन त्यो भएर त्यो अवस्था होस् भनेर मैले कोमल गुरुङ सेन्चुरी कान्छा भाइको संयोजकत्वमा र त्यस्तै गरेर हरेसी क्लब हाम्रो पूर्वमा हुनुहुन्छ भाइ टिका कोया राईको सहसंयोजकत्वमा मैले एउटा नेपाल भलिबल सङ्घ हङकङ चाहिँको तदर्थ समिति गठन गरेको छु र मैले उहाँलाई चाहिँ भनेको पनि छु र मैले हिजो रेफ्री संयोजक रेफ्री जुन हङकङमा आदरणीय पूर्व अग्रज दाईहरू हुनुहुन्छ जस्तै मेरो गुरु हुनुहुन्छ जयनारायण चौधरी याङ गुरुङ हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ र अन्य त मेरो समकालीन साथीहरू हुन्छ मैसँग खेल्ने राजकुमार गुरुङ भयो लालकाजी गुरुङ भयो अशोक श्रेष्ठ यो हिजो मेरो सीमाञ्चलको मेरो समकालीन साथीहरू मेरो एउटै टिमको साथीहरू र त्यसपछिको अहिले यो मनबहादुर गुरुङ जुन मेरो म भन्नु जुनियर भाइ हो जस्तै अर्को चाहिँ रविन थापा भाइ म मेरो जुनियर भाइ हो विकास गुरुङ मेरो जुनियर भाइ हो र मैले नेपालमा मेरै संयोजकमा रेफ्री कोर्स सञ्चालन गरेँ सो रेफ्री कोर्समा सँगै गर्दा उहाँहरूले चाहिँ नेपालको राष्ट्रिय रेफ्रीको लाइसेन्स लिनुभएको छ र एउटा भलिबल सङ्घ गठन गरिसकेपछि रेफ्री सङ्घ पनि आवश्यक चाहिन्छ र हामीले के भलिबल सङ्घ रेफ्री खेलाडी एउटा उदानको तिनवटा खुट्टा त्यो तिनवटा खुट्टा बराबरसँग ठेक्यो भने भलिबलको विकास त हुन्छ तर एउटा लुलु भने त त्यो अडिन सकिँदैन क्या त्यो त थमिन सकिँदैन नि र मैले चाहिँ एउटा रेफ्री कमिसन पनि गठन गरौँ यो विधिवत रूपमा तपाईँहरू यो 6 महिनाभित्रमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई समेट्नुहोस् र एउटा चाहिँ चुस्त दुरुस्त र भलिबलको विकास र विस्तारमा भोलि नेपाललाई धेरै सहयोग गर्न सक्ने नेपाल भलिबल सङ्घलाई नेपाल सरकारले गर्ने सहयोग हङकङमा बस्ने दाजुभाइले सहयोग गर्दाखेरि चाहिँ एउटा गर्वको कुरो पनि रहन्छ र एउटा चाहिँ मेरो ठुलो कुरो छाती पनि रहन्छ र यो अवस्था मर्दीखोला सेवा समितिमा पनि जोडिन्छ त्यो कार्यक्रममा आएको बेलामा खोल्न पाएँ र स्वयं म कार्यक्रम अध्यक्ष हुँदैन खोल्न पाएँ भन्दाखेरि अनि यहाँको साथीहरूले गरेको सहयोगले त भोलि नेपालले त पक्कै पनि गुणगान गाउँछ भन्ने मैले चाहिँ त्यो आशा चाहिँ लिएको छु पक्कै पनि सफल होस् भन्ने हामी पनि चाहन्छौँ किनभने यहाँ पनि कतिपय कुराहरू अघि पनि कुरो गर्नुभयो यहाँको खेलाडी साथीहरू अम्पायर साथीहरू अझ जो हुनुहुन्छ उहाँहरू सिनियर हुनुहुन्छ अपडेट नभएको अवस्था हजुर हजुर किनभने काममा 6 दिन जोतिने भर्ती हुन्छ यहाँ हजुर एक दिन छुट्टी हुन्छ दायाँ बायाँ गइन्छ त्यति बेला कतिपय भलिबल अम्पायरहरू पनि आफूलाई अपग्रेड नगरेको अवस्था होइन यहाँ चाहिँ जस्तै काम चलाऊ गयो मनोरञ्जनमा सिटी भइसक्यो त्यसो भन्दाखेरि नराम्रो चाहिँ होइन उहाँहरूको गर्नुभएको छ जुन लाइसेन्स लिनुभएको छ त्यो ठुलो कुरो हो तर यहाँ आएपछि उहाँहरू अपग्रेड गर्नुभएको छैन होइन सबैको त्यसले गर्दाखेरि तपाईँहरूको जुन समन्वय भयो नि जुन यहाँ शाखा खोल्न आँट्नु भएको छ
त्यो कुराहरु चाहिँ तपाईकोमा पहिले आउँछ किनभने नेपाल भलिबल संघ भनेपछि त त्यो राष्ट्रले चिन्ने संघ हो एकदम तपाईकोमा आउँछ त्यो कुरा यहाँ पठाउनु हजुर पक्कै पनि विकास गर्छ होला हामी पनि आशा गर्छौं यो होस् भन्ने चाहन्छु अब तपाईको यो त भलिबल का कुराहरु भयो अंकको कुराहरु भयो सबै समिति अब दोस्रो पाटा तपाई आफै लोकदोरी गायक हजुर म पुरानो लोकदोरी गायक पुरानो लोकदोरी आफ्नो लोकदोरी भन्ने एउटा व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ हजुर रेस्टुरेन्ट हजुर कसरी यो क्षेत्र चाहिँ भलिबल र यो लोकदोरी कि भलिबल खेल्दा खेल्दै यता लोकदोरी पनि गाउँ भनेर रमझममा यो एउटा पाटो के छ भन्दाखेरि लोकदोरी क्षेत्र मलाई बच्चैबाट मलाई मनपर्ने क्षेत्र यो पनि गाउँघरमै चल्ने के हुन्थ्यो भन्दाखेरि त्यो बेलामा हामी दिनभरि कोही साथीभाइ स्कुलबाट फर्किन्थ्यौँ गाउँले दिदीबहिनीहरू दाजुभाइहरू स्कुल नपढ्नेहरू मेलापाता गर्थे घाँस दाउरा गर्थे जङ्गल जान्थे तर बेलुका हाम्रो एउटा रोधी भन्ने चलन हुन्थ्यो त्यो रोधी बस्ने बेलामा चाहिँ अब एक आपसमा चाहिँ मुखामुख गर्न नसक्ने अवस्था हुन्थ्यो र त्यो आफ्नो मनको भावनाहरूलाई एउटा गीत मार्फत हामीले चाहिँ महिला पक्षलाई अभिव्यक्त गर्थ्यो महिला दिदीबहिनीले चाहिँ पुरुष दाजुहरूलाई चाहिँ अभिव्यक्त गर्थ्यो र त्यसरी चाहिँ सुरुवात हुँदा हुँदै अब बेलुका हामी कतिसम्म गऱ्यौँ भने बाबा आउने गाली गर्नुहुन्थ्यो मलाई अति नै मनपर्ने क्षेत्र मैले केसम्म गरेँ भने मेरो बिस्तारा हुन्थ्यो बिस्तारामा मैले चाहिँ सिरकलाई एकदमै मान्छेको जस्तो बनाएर राखेर त्यसरी तँलाई छोडेर म झ्यालबाट फर्केर गएर दिदीबहिनीहरूसँग दाईहरूसँग आफ्नो सिनाहरूसँग गएर अरूले गाउने रोदीमा गएर सुन्थेँ र म त्यसैबाट नै म प्रेरित भएर मैले यो लोकक्षेत्रलाई पनि मैले चाहिँ अगाडेँ र अगाड्ने क्रममा एउटा नेपालमा आफ्नो लोक संस्कृतिलाई संरक्षण र समर्थन पनि गर्नुपर्छ भन्ने जुन मैले मानसिकता राखेँ र मैले 2057 सालमा पोखराको चिप्रे ढुङ्गामा दौतरी दोरी साँझ नामक मैले चाहिँ एउटा दोरी साँझको रेस्टुरेन्ट पनि मैले खोलेँ र मैले खोल्दाखेरि मैले करिबन 40 चाहिँ कर्मचारीहरूलाई मैले रोजगार दिएँ र मलाई एउटा गर्व पनि लाग्यो त्यहाँबाट मैले चाहिँ 2 पनि कमाएँ र मैले त्यो 2 मैले कमाएको पैसा मैले खेलकुद क्षेत्रमा लगानी गरेँ भलिबल क्षेत्रमा विशेष गरेर भलिबल क्षेत्रमा मैले लगानी गरेँ र मलाई के भने नि म आफै पनि गाउने र जति पनि कर्मचारीलाई मैले रोजगार दिएँ जागिर दिएँ म खुसी हुन्थेँ कि र मलाई त्यही खुसी नै ले गर्दा होला सायद अहिलेसम्म म यो अवस्थामा आइपुगेको छु आइपुग्दाखेरि मैले चाहिँ धेरै कलाकारहरू जन्माएँ मैले जन्माएको कलाकारहरूले अहिले पोखरामा 2-3 घरहरू बनाइसकेको छ मैले जन्माएको कलाकार भाइ बहिनीहरू जुन मैले संरक्षण समर्थन गरेको कलाकार भाइ बहिनी देश विदेशमा जस्तै यही हङकङमा चाहिँ कति कलाकार साथीहरू आए जापानमा जानुभएको छ युके जानुभएको छ कोरिया जानुभएको छ गल्फ कन्ट्रीतिर धेरै ठाउँमा जानुभएको छ हाम्रो नेपाली लोकदोरी कलाकार भाइहरू सायद त्यो दिनले गर्दा त्यो योगदानले गरेर होला मलाई लोकदोरी प्रतिष्ठानले अहिले लोकदोरी प्रतिष्ठान जिल्ला कार्य समिति कास्की लोकदोरी प्रतिष्ठान अञ्चल गण्डकीको मलाई चाहिँ संरक्षकको भूमिका चाहिँ दिनुभएको छ एउटा भारी बोकाइदिनु भएको छ सायद मैले संरक्षण गर्न सकौँ नसकौँ मैले अहिलेसम्म गरिरहेको जस्तो लाग्छ र राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालको म आजीवन सदस्य पनि हुँ अब यहाँ अब हाम्रो दर्शकहरूलाई भलिबलै सर्ट देखाउनु त सम्भव भएन हजुर अब तपाईँको पुरानो गायक लोकदोरी गायक भनिहाल्नु भयो हजुर एक दुई के भन्छ टुक्का भन्छ कि के भन्छ जाओस् न त यो गीत पूर्व राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालका अध्यक्ष दुर्गा रायमाज्यू गीत हो म छोटो गाउन चाहन्छु किन भन्दाखेरि हामी गाउँले जीवन बिताएको दाजुभाइहरूले दिन त केही पनि सक्दैन तर विदेशमा बस्नु भने दाजुभाइहरू विदेश पलायन नहोस् नेपाल पनि आउँदै गर्नुहोस् आउँदाखेरि आफ्नो घरमा पनि आउँदा जाँदा पस्नुहोस् केही दिन नसके पनि कमसेकम मकै र मही त दिन सकिन्छ नि भन्ने एउटा चाहिँ शब्द छ म त्यो गर्न चाहन्छु हे मेरो माया आउँदै गरे है हाम्रो पनि घरमा आउँदा जाँदा पसे है हाम्रो पनि घरमा आउँदा जाँदा पसे है म दुखीले के दिन्छु र खै खाना दिउँला पेट मारी मकैसँग मै खाना दिउँला पेट मारी
sangamoye ko ko bansa ko kale ko ko bansa ko kale sare dukha paya cha pirati ko so kale mota hajur gau ko gotale के भन्न खोज्दै छ तिम्रो उठाले यस्तै यस्तै हो यस तपाईँको भोइस पनि राम्रो आफ्नै लोकधोरी पनि हुँदो रहेछ अब करिब करिब हामीसँग समयको पनि अन्तिम भइसक्यो होइन हामीसँग तपाईँकोसँग धेरै कुरा छ लोकधोरीको कुरा छ भलिबलका कतिपय कुरा बाँकी नै छ तै पनि हामी समयले पाइन्छ अब जाँदा जाँदै किनभने यो हाम्रो वेबसाइट मार्फत जहाँ जहाँ इन्टरनेट चल्छ त्यहाँ त्यहाँ पुग्ने भएकोले हजुर केही सन्देश दिन चाहनुहुन्छ भने सबैभन्दा पहिला त मलाई यो मौका दिनुभएकोमा एचके दर्पण हङदाङका कृष्ण लावती सर लगायत यो परिवारलाई म धन्यवाद दिन चाहन्छु र जति पनि यो एचके दर्पण हेरेर बस्नुभएका मेरा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई एउटा आफ्नो लोक संस्कृतिको संरक्षण र समर्थन पनि गरौँ र विशेष गरेर खेलकुद क्षेत्र माध्यमबाट आफ्नो देशलाई चिनाउने पहल गरौँ र यहाँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दै हामी नेपालीहरूको नयाँ वर्ष 2072 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै म पनि बिदा हुन्छु हस् त धन्यवाद हस् त तपाईँको समयको लागि धेरै धेरै धन्यवाद हस् त दर्शकबिन आजको हाम्रो अन्तर्वार्ता यहीँ समाप्त भएको छ म लगायत प्राविधिक मित्र अमृत गुरुङलाई पनि बिदा दिनुहोस्